नमस्कार, म उमेश परियार। अहिले म रम्फूमा छु। जुन रम्फू चाहिँ एक समय नाम चेन्ज भएको थियो, तपाईँलाई थाहा छ, मिसन रम्फू। हजुर, मिसन रम्फू भनिसकेपछि तपाईँले बुझिहाल्नुभयो, 4 अक्टोबर 2023 टिस्टा फ्लास फ्लड। 4 अक्टोबर 2023 टिस्टा बाढी आइसकेपछि रम्फूले जुन गुमाए, जुन सर्वस्व गुमाए, त्यो चाहिँ यहाँदेखि तलका जति पनि इलाकाहरू छन् त्यति चाहिँ गुमाएन भन्ने रम्फूवासीको दाबी थियो। सही पनि ठिकै पनि हो, किनभने रम्फूले यहाँका जति पनि गाडी घोडादेखि लिएर घर जमिनदेखि लिएर ज्यान समेत गुमाएको थियो, जसमध्ये 3 जनाको शव पाइयो अनि 3 जनाको परिवारलाई सरकारबाट 3-3 लाख रुपियाँ गरेर क्षतिपूर्ति प्रदान गरियो। अझै पनि यस्ता परिवारहरू छन् जसले आफ्नो सदस्य गुमाएका छन्, तर उनीहरूको ती सदस्यको अहिलेसम्म थाहा पत्तो लागेको छैन। भनौँ, यदि बगाएर गएको भने शव पनि पाइएको छैन, जसले गर्दा उनीहरूले त्यो सरकारी रूपबाट क्षतिपूर्ति पाएका छैनन्। आज हामी यहाँ रम्फूमा यसकारण आएका छौँ कि तपाईँहरूलाई थाहा छ मिसन रम्फूले टिस्टामा के काम गरे त। आएर बुझ्दाखेरि हामीलाई यस्तो लाग्यो, टिस्टा बाढीले पनि रम्फूलाई सर्वनाश गरेर बगायो, मिसन रम्फूले पनि यहाँ निर्माण गर्ने त भएन, उल्टै निर्माण भएको पनि बगायो भन्ने कुराहरू यहाँ हामीले बुझ्यौँ। त्यसभन्दा अघि एउटा विशेष कुरामा म तपाईँहरूलाई लिएर जान्छु, त्यो के हो भने राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण बाढ पीडितहरूलाई, टिस्टामा जति पनि क्षति भएको छ, सम्पूर्ण बाढ पीडितहरूलाई 75,000 रुपियाँ गरेर प्रदान गरिएको थियो। तर यहाँ रम्फूमा 210 परिवारहरूमध्ये 180 परिवारहरूलाई मात्र 75,000 प्रदान गरियो। घर गुमाइएका परिवारहरूले अहिलेसम्म पनि 75,000 गरेर पनि पाएका छैनन्। अन्य त छोडिदिनुहोस्, जति पनि सङ्घ संस्थाले गरे त्यसदेखि यता अरू केही नपाएको गुनासोहरू हामीलाई बारम्बार आइरहेको थियो। आज हामी रम्फूमा आएका छौँ, वास्तविक रम्फूवासीको कुरा बुझ्न, साँच्चै के यहाँ उनीहरूले के गुमाएका थिए, के पाए, के पाएका छैनन्, त्यो हामीले समग्र यहाँ रम्फूवासीलाई लिएर, यहाँका बाढ पीडितहरूलाई लिएर, यहाँका कोइरीवासीलाई लिएर, यहाँका कमिटीका मानिसहरूलाई लिएर, यहाँका पञ्चायत सदस्यलाई पनि लिएर कुराकानी गरेका छौँ। हाम्रो भिडियो लामो छ, धेरै लामो छ, 1-2 घन्टाको भिडियोहरू छ। त्यो भिडियोहरू तपाईँलाई हामीले एक एक गर्दै हामी राख्नेछौँ। एक एकजना बाढ पीडितहरूले यस्ता यस्ता कुराहरू राखेका छन् जुन यहाँ तपाईँहरू समक्ष अघि राखिदिएपछि उदाङ्गो हुनेछ, जो चाहिँ अहिलेसम्म कुनै मिडियाले पनि यो समस्यालाई उजागर गरेको छैन। उहाँहरूले हामीलाई भर गर्नु पर्यो, हामी माथि भर परेर आज हामीलाई बोलाउनु भयो, उहाँहरूले यहाँको समस्या उजागर गरिदिनुहोस्। अहिलेसम्म कुनै मिडियाले यहाँको वास्तविक कुरा उजागर गरिएको छैन, किनभने टिस्टा बाढको कुरा आउँदाखेरि टिस्टा मात्रै मानिसहरूले फोकस गरिरहेको, टिस्टालाई मात्र याद गरिरहेको, टिस्टा बजार अनि अन्य ठाउँलाई मात्र फोकस गरिरहेको, तर रम्फूलाई बिर्सिरहेको भन्ने कुरा पनि उहाँहरूले हामी समक्ष राख्नुभएको थियो। सही परि ठिकै हो जस्तो पनि हामीलाई लाग्यौँ। रम्फूमा पनि हामी धेरै आएनौँ, सुरु सुरुमा हामी आयौँ, त्यसपछि एनजिओहरू आए, धेरै कामहरू गरे, तर आज जुन मिसन रम्फू सक्सेस भनेर यहाँबाट हटेर गएका जुन सत्ता थिए, के त्यो सत्ताले सही काम गरेका थिए त रम्फूमा, त्यो उदाङ्गो भएको छ आज। आउनुहोस्, तपाईँहरूलाई हामी एक एक गर्दै भिडियो देखाउँछौँ। पहिलेको भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ 75,000 नपाएका मानिसहरूको गुनासो, किनभने घर बगेका छन्, लिस्टको नाममा उनले घर गुमाएका छैनन्। यहाँ तपाईँलाई म सुरुमै भन्छु है, त्यो के हो भने अलिकति भ्रममा पनि पार्न सकिन्छ यो कुरालाई। कसरी भने, एउटै परिवारको 2-2 नाम भएर को कारणले गर्दाखेरि चाहिँ उहाँहरूले नपाएको भन्ने कुराहरू तपाईँहरूले यस भिडियो मार्फत बुझ्न सक्नुहुन्छ होला पछि आउने भिडियोमा, तर वास्तविकमा यो कुरो होइन। रम्फूमा यस्ता घटना पनि थाहा पाइयो कि जसको घर ठार केही बगाइएको छैन, उनीहरूलाई पनि 75,000 प्रदान गरिएको छ। तर कतिवटा परिवारमा 3-3
परिवार सदस्यले धरी 75,000 पाएको छ। तर जुन परिवार चाहिँ छुटिएर बसेका थिए ती परिवारहरूले अहिलेसम्म 75,000 पाएनन्। एकैजना जस्तै छोरा आमा अलग अलग छन् भने छोराको पाए, आमाको पाएका छैनन्। बाउ छोरीको छन् भने छोरीले पाए, बाउले अहिलेसम्म पाएका छैनन्। यहाँ आएर हामीले वास्तविक कुरो बुझ्यौँ, हामी तीन छक पऱ्यौँ दर्शकवृन्द, हामी तीन छकै पऱ्यौँ। जुन टिस्टामा चलिरहेको बाढ पीडितहरूको एउटा जुन समस्या छ अहिलेको क्षतिपूर्तिलाई लिएर, तर यहाँ रम्फूमा चाहिँ त्यो क्षतिपूर्ति कसले दिने त भन्ने कुराहरू पनि अघि आएको छ। यहाँ जिटिएका मुख्य कार्यपाल अनि थापाले जम्मैको घर बनाइदिन्छु भनेर आश्वासन समेत दिएका थिएछन्, तर अहिलेसम्म छैन, कसैलाई थाहा पत्तो छैन। अब के यी बाढ पीडितहरूले न्याय पाउँछन् त? यो ठुलो प्रश्न चिन्ह यहाँ खडा भएको छ। आउनुहोस् तपाईँलाई हामी एक एक गर्दै यो भिडियोदेखि माथि एक एकवटा भिडियो गर्दै परस्पर गर्दै हामी क्रमशः एक एकवटा भिडियो हाल्नेछौँ, जुन भिडियोमा चाहिँ बाढ पीडितदेखि लिएर यहाँका कमिटी पञ्चायत सदस्यहरूसित पनि हामी कुराकानी गरेका छौँ। यो भिडियो यस्तो छ, हेर्नुहोस्।